नेपाल फ्रेट फरवर्डर्स एसोसिएसनद्वारा आयोजित 25औं कार्गो दिवसको अवसरमा उपराष्ट्रपति नन्दबहादुर पोनले आगामी चैतबाट रेल मार्ग मार्फत मालसामान ढुवानी गर्ने अवस्थामा सरकार पुगेको बताउनु भएको छ। उपराष्ट्रपति पोनले केही वर्षभित्रै रेल मार्ग र जल मार्गबाट आयात निर्यात व्यापार सहजीकरण गरिने धारणा राख्नु भएको छ। पोनले निर्यातलाई प्राथमिकतामा राखेर कार्य गर्न कार्गो व्यवसायीको ध्यानाकर्षण समेत गराउनुभयो। रेल सञ्चालन हुने दिन पनि हामीसँग धेरै टाढा छैन, त्यो सायद चैत वैशाखतिर हामीले रेलबाट सामान ढुवानी गर्न सक्नेछौँ। जलमार्ग मार्फत निर्यात गर्नेछौँ र धेरैवटा अन्तर्राष्ट्रिय विमानस्थलबाट अथवा हाम्रा दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि थपिँदैछन्। उद्योग वाणिज्य मन्त्रालयले पनि नेपालमा रेल र पानी जहाज सञ्चालनको सबै प्रक्रिया अगाडि बढाएको जनाएको छ। अहिले तत्कालको लागि हामीले कालोबाट सहायता छुँदै पानी जहाज सञ्चालनको प्रक्रिया पनि भारत सरकारलाई अनुरोध गरेका छौँ र हामी सकारात्मक छौँ। भारत सरकारबाट यस विषयमा चाँडै नै हामीलाई निर्णय आउँछ र नेपालले अर्को एउटा थप समुद्रसँग पहुँच पाउने एउटा अर्को यातायातको प्रणाली पाउनेछ। कार्यक्रममा कार्गो व्यवसायीले पूर्वाधारको विकाससँगै ढुवानी लागत घटाउने उपाय अपनाइदिन सरकारको ध्यानाकर्षण गराएका थिए। यस्तै व्यवसायीलाई पानी जहाजमा लगानी गर्ने वातावरण बनाइदिन पनि माग गरिएको थियो। जलमार्ग मार्फत समुद्रमा नेपालको पहुँच स्थापित गर्ने र नेपालको झन्डा सहित समुद्रमा पानी जहाज चलाउने सरकारको नीतिलाई मूर्त रूप दिन पानी जहाज दर्ता तथा सञ्चालन ऐन तथा इन्ल्यान्ड वाटरवे सञ्चालन सम्बन्धी ऐन तत्काल तर्जुमा गरी व्यवसायीहरूलाई लगानीको लागि वातावरण तयार गर्न नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। यता नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणा, नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश कुमार मोर लगायतले निकासी व्यापार अभिवृद्धि गर्दै व्यापार घाटा कम गर्नुपर्नेमा जोड दिएका थिए। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।